यो मधेसीहरू नेपाली हुनै सक्दैन। यिनीहरूले नेपाली नागरिकता बोकेको भए पनि यिनीहरूको मन नेपाली छँदै छैन। त पास्टरको सन्तान तँलाई के थाहा मधेसीहरूको बारेमा? यो देशको सबैभन्दा सच्चा देशभक्त कोही छ भने त्यो मधेसीहरू हो। अहिलेसम्म नेपाल सरकारभन्दा बढी सीमाको सुरक्षा गर्ने मधेसी जनताहरू नै हो। अनि मधेसी जनतालाई गाली गर्छौ? के बेचेछन् मधेसी जनताहरू? अहिलेसम्म के बेचेछन्? नेपालको सबैभन्दा धेरै देशभक्त छन् मधेसी। महाकाली बेच्ने तिमीहरू केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड हो। र यो देशको धर्म, यो देशको संस्कृति र यो देशलाई माया गर्ने सबैभन्दा धेरै मधेसीहरू नै हुन्। तिमीहरू जस्तो पास्टर बन्नलाई होइन, अर्को देशको धर्महरू ल्याएर यहाँ पास्टर बन्ने, धर्म परिवर्तन गर्ने मधेसीहरू त्यस्तो गर्दैन। आफ्नो देशको सभ्यतालाई माया गर्छन्, आफ्नो देशको धर्मलाई माया गर्छन्। त जस्तो पास्टर होइन। तँलाई के थाहा मुजी? यो देशको सबैभन्दा सच्चा सपुत कोही छ भने त्यो मधेसीहरू हो।